बड़ा दशैंको सातौं दिन आज फूलपाती धार्मिक परम्परा अनुसार आज घर घरमा फूलपाती भित्राइयो। काठमाडौँको हनुमान ढोकास्थित दशैं घरमा पनि परम्परागत रूपमा हर्ष बढाई गरी गोर्खाबाट ल्याइएको फूलपाती भित्राइएको छ। गोर्खा दरबारबाट ल्याइएको फूलपाती धार्मिक विधिपूर्वक काठमाडौँको हनुमान ढोकास्थित दशैं घरमा भित्राइएको हो। गत स्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गा भवानीलाई आह्वान गरी पूजा आजा गरिएको दशैं घर अर्थात् पूजा कोठामा शुभ साइतमा फूलपाती भित्राइने परम्परा छ। परम्परागत बाजा र गुरुजुको पल्टन, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाजाका साथ लावा लस्करको सहभागितामा ल्याइएको फूलपातीलाई हर्ष बराईका साथ हनुमान ढोका भित्राइएको हो। हनुमान ढोका दशैं घरका मूल पुजारीबाट विशेष धार्मिक विधिपूर्वक मन्त्र उच्चारणका साथ पूजा गरिएपछि दशैं घर लैजाने चलन छ। पृथ्वीनारायण शाहले जब उपत्यका जितिसकेपछि नवपत्रिका जुन फूलपाती हुन्छ त्यो फूलपाती पृथ्वीनारायण शाहले त्यहाँबाट पठाउने परम्परा, किनभने यहाँ पनि भगवती दुर्गा माताको चाहिँ स्थापना भयो। म उहाँ गोर्खा दरबारबाट ल्याएको जुन भगवती दुर्गा माताको स्थापना गरिसकेपछि यहाँ चाहिँ ल्याएर स्थापना गरेपछि नवपत्रिकाहरू त्यहाँबाट यहाँ भित्राउने परम्परा त्यहीदेखि नै आइराखेको छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरणका क्रममा काठमाडौँलाई राजधानी बनाएपछि गोर्खाबाट फूलपाती ल्याउने र हर्ष बराई गर्ने चलन सुरु भएको हो। आश्विन शुक्ल सप्तमीका दिन फूलपाती स्वरूप उखु, अदुवा, केराको बोट, धानको बाला, बेलपत्र, अशोकको फुल, दारिम, जयन्ती, फलफुल आदिका नयाँ पालुवालाई नवपत्र घरको पूजा कोठामा भित्राइने चलन छ। जुन यो मूल पूजाले पूजा गरिसकेपछि हाम्रो यो जता नरिवल जता नै क्या भन्छ नेवा भाषामा, त्यो जता नै क्या चाहिँ फूलपातीमा भित्राएपछि चाहिँ देवी माताको त्यहाँ बास हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। र त्यो त्यो माताको त्यहाँ बास भइसकेपछि हामीले मागेको इच्छा सम्पूर्ण आकाङ्क्षा पुरा हुन्छ भन्ने चाहिँ हामीलाई त्यति चाहिँ विश्वास छ। फूलपातीकै दिन दशैँ घर तथा पूजा कोठामा कालरात्री देवीको विशेष पूजा आराधना गरिएको छ। दशैँ घरमा फूलपाती भित्राएसँगै दशैँको विशेष चहल पहल सुरु भएको छ। दशैँले सामाजिक रूपमा आफन्तजनसँग भेटघाटसँगै सद्भाव वृद्धिको रूपमा पनि लिइन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन्तका साथ नारायण किलम्बु, काठमाडौँ।